स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य तर्फ बिहीबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे, क्रिस्टल टेलिभिजन। दर्शकहरू नमस्कार, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी फरक विषयवस्तु जस्तो यहाँहरू लाग्न सक्छ, जुन विषयवस्तु यहाँहरूमा प्रस्तुत गर्दैछौँ, स्वास्थ्य र स्वास्थ्य जीवनको लागि सङ्गीत आम जीवनको लागि कतिको महत्त्वपूर्ण छ, अझ भनौँ हाम्रो दैनिक र स्वास्थ्यकर जीवनशैलीको लागि सङ्गीत कतिको महत्त्वपूर्ण छ। धेरै सञ्चार माध्यममा यस्ता विषयवस्तुहरू आउँदैनन्। हामी आज स्वास्थ्य दर्पणमा सङ्गीत र स्वास्थ्य र स्वास्थ्य र सङ्गीतको एक आपसमा कस्तो सम्बन्ध रहन्छ, जसले गर्दा आम जीवनमा यसको सकारात्मक प्रभाव कस्तो रहन्छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। र कुराकानीमा विभिन्न क्षेत्रका विज्ञहरूसँग हामी यो विषयलाई जोड्ने प्रयास गरेका छौँ। आउनुहोस्, सबैभन्दा पहिला हामी होटल व्यवसायीहरूलाई सोधेका छौँ कि तपाईँहरू यति ठुला ठुला होटलहरू खोल्नुभएको छ, लगानी गर्नुभएको छ, तर त्यसमा सङ्गीतलाई स्थान किन दिनु हुँदैन, अर्थात् यसको कन्सेप्ट हामी नेपालमा किन ल्याउन सकेका छैनौँ भनेर सोधेका छौँ। आउनुहोस्, उहाँहरूसँगको कुराकानीलाई यहाँ प्रस्तुत गर्दैछौँ। धन्यवाद। तपाईँ चितवन पर्यटन विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ चितवनको। हजुर। यो पर्यटन प्रवर्धन गर्दै गर्दाखेरि हामीले स्वास्थ्यका कुराहरूलाई पनि कति ख्याल गर्छौँ? हेर्नुहोस्, यो पर्यटन र त्यो स्वास्थ्य भनेको एउटै हो। यदि स्वास्थ्य ठिक छैन भने त्यो मान्छेले पर्यटकीय गतिविधि लिन सक्दैन। त्यसले गर्दाखेरि पर्यटन र स्वास्थ्यको एक आपसमा एकदम नङ्ग्र मासुको सम्बन्ध हुन्छ जस्तो मलाई लाग्छ। यो हो पनि ख्याल कतिको गर्नुभएको छ? होइन, हामीले त हेर्नुहोस्, हामीले अहिले आज पनि एउटा कुनै के गर्दैछौँ भनेदेखि तपाईँको पर्यटन र तपाईँको स्वास्थ्यलाई चाहिँ मेच्योर्ड गर्न, अझै एक्टिभ गर्नको लागि हामीले एउटा सङ्गीतको पनि तपाईँको वातावरण चाहिँ अगाडि बढ्न गइरहेका छौँ। त्यस कारण त्यसलाई ख्याल गर्नको साथसाथै हामीले इम्प्लिमेन्टेसन पनि हामी लान गइरहेका छौँ। चितवन टुरिज्म हब पनि हो, मेडिकल हब पनि हो। आज तपाईँका होटलहरूमा कुनै गेस्ट आउँदै गर्दाखेरि तपाईँहरूको होटलमा खुवाउने कुराहरू, खानाका कुराहरूदेखि लिएर हरेक चिजहरूमा समस्या आउन नदिनको लागि, कोही गेस्ट बिरामी भइहाल्यो भने, त्यस्ता कुराहरूमा यहाँहरूले सजगता अपनाउनु भएको छ? हेर्नुहोस्, म अहिले टुरिज्ममा लागेको 35 वर्ष भयो। मेरो डे फर्स्टमा जब मैले टुरिज्मको कुरा सुन्ने र मलाई सिकाउने मेरो गुरुले के भन्नुभएको छ भने, डोन्ट चिट टु हाइजेनिक भनेको छ। हेर्नुहोस्, हाइजेनिक भनी त्यस्ता कुराहरू हो। त्यस कारणले मैले आजसम्मको भगवान्को मलाई आशीर्वाद, मेरो गुरुको आशीर्वादले गर्दाखेरि आजसम्म मेरो होटलमा मैले म्यानेजमेन्ट गरेको ठाउँमा तपाईँको फुड पोइजन भएर तपाईँको आजसम्म यसलाई यस्तो भन्नुपर्छ, कहिलेकाहीँ नुन चर्को भयो होला, अलिकति कसैलाई पाकेन होला, त्यो अर्कै कुराहरू हो होइन। तर न, एकदम गुड फुड, म एकदम सतर्कता छु हाइजेनिकमा। आजको विषयवस्तु स्वास्थ्य र सङ्गीत, यसलाई जोड्दैछौँ हामी। स्वास्थ्यसँग सङ्गीतको सम्बन्ध कस्तो हुन्छ र यहाँको यो पर्यटन क्षेत्रमा हिँड्दै गर्दाखेरि, तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि यसको सम्बन्धको बारेमा यहाँको बुझाइ के रहन्छ? हेर्नुहोस्, मैले अहिले चितवन पर्यटन विकास समितिको अध्यक्षको नाताले आज चाहिँ मेरो दोस्रो टर्ममा म गइराखेको छु। मैले डे फर्स्टबाट के भन्ने गरेछु भने, जब मान्छेलाई चाहिँ तपाईँको चाहिँ ह्याप्पिनेस हुन्छ तब मात्र त्यसलाई पर्यटनको चाहिँ याद आउँछ, घुम्न मजा लाग्छ। त्यस कारणले गर्दा हामीले हरेक होटलमा, हाम्रो हरेक स्पेसमा के हुनुपर्छ भने, हामीले चाहिँ स्पाहरू राखेको छौँ, जिम खाना राखेको छौँ, र साथै तपाईँको म्युजिक चाहिन्छ भनेर हरेक रुममा टिभी र तपाईँको साउन्ड बक्स सिस्टमले म्युजिक दिएका छौँ, र टाइम टाइममा कहिले कहिले लाइभ सो पनि हामीले गरिराखेको छौँ। त्यस कारणले गर्दा पर्यटन, स्वास्थ्य र म्युजिक, यो तिनवटा तपाईँको त्यति चाहिँ साइमल्टेनियसली जानुपर्छ। यो तिनवटा गयो भने तपाईँको मान्छे हेल्दी हुन्छ, वेल्दी हुन्छ, र तपाईँको चाहिँ पर्यटन फर्स्ट आउँछ। यो तिनवटा कुरा भएन भने यो प्रोग्राम नै अपुरो हुन्छ। सर, स्वागत छ। नमस्ते। यहाँ भरतपुर गार्डन रिसोर्टको जनरल म्यानेजर हुन्छ। चितवनमा यो होटलको नामै काफी छ। आज चितवनको एयरपोर्टमा कोही भिआइपी झर्नुहुन्छ भने यो होटलमा चाहिँ उहाँहरू आइपुग्नुहुन्छ। हजुर, यसको राज के हो? होइन, वास्तवमा हाम्रो आफ्नै प्रकारको एउटा भनौँ न, हस्पिटालिटीको आफ्नो एउटा नर्म्स छ होइन।
त्यसलाई हामीले उ गरिरहेछौँ, गेस्टसँग कसरी एउटा गेस्टलाई चाहिँ होमली एउटा फिलिङ कसरी दिन सकिन्छ होइन, त्यो किसिमको हामीले स्टाफ तल्लो लेभलको स्टाफदेखि लिएर सबैमा हामीले त्यो किसिमको एउटा व्यवस्थापन गरेका छौँ। त्यो होटलको पनि स्टार दिने चलन हुन्छ नि, क्याटेगोराइज छ नि। यदि स्टारको कुरा गर्नुहुन्छ भने अब यो त अहिले हामीले प्राप्त गरिसकेका छैनौँ, तर हामीले 3-स्टार होटल क्याटेगोरीको उ गरेका छौँ। तपाईँहरू आफैले आफ्नो स्टार जोड्ने हो कि यसको मापदण्ड छ कि? यसको मापदण्ड छ। कसले निर्धारण गर्छ? यो चाहिँ अब ए पर्यटन बोर्डले नै। ठिक छ हजुर। यस्ता स्टार होटलमा हजुर गेस्टहरू पनि त्यही लेभलका आउनुहुन्छ हजुर, हाइजिन र सम्बन्धित स्वास्थ्यसँग रहेर कुरा गर्दाखेरि कतिको ख्याल गर्नुहुन्छ? ए यो त एकदमै डेफिनेटली, यो कसो भने हामी चाहिँ प्रत्यक्ष रूपमा गेस्टको स्वास्थ्यलाई हामीले हेर्नुपर्ने हुन्छ। जस्तो पहिलो कुरा हाम्रो आउने जुन हामीले खरिद गर्छौँ, जुन सामानहरू खरिद गर्छौँ, त्यो चाहिँ हाइजिनिकल्ली फिट छ कि छैन पहिला त्यहाँ हेर्छौँ। त्यसपछि हाम्रो प्रोडक्सनको जुन हाम्रो किचन हुन्छ, जहाँबाट अब त्यहाँ बनाउने मान्छे ठिक छ कि छैन पहिला कुरा, हाइजिनिकल्ली ऊ फिट छ कि छैन त्यो किसिमले गर्छ। अनि सराउन्डिङ एरियाहरूलाई हामीले सफा राखेको छ कि छैन ती कुराहरूलाई हेरे हुन्छ त्यो किसिमले। अनि फेरि कति कुन लेभलसम्म हामीले खानालाई ऊ गर्ने त, यसलाई जस्तो लेस ऑयली लेस स्पाइसी होइन, त्यो किसिमले चाहिँ हामीले सबै कुरा हेरिरहेको हुन्छ र टेस्टलाई फुडको कलरलाई पनि हामीले ध्यान दिएर हाइजेनिक फुड बनाउनुपर्छ भन्ने। जस्तो नाम छ त्यस्तै गार्डन हामी यहाँ देख्न सक्छौँ, फुलका विभिन्न रङका फुलहरू फुलेका छन्, रमाइलो छ हजुर। सङ्गीतलाई पनि यहाँले स्थान दिनुभएको छ कि छैन आफ्नो? एकदम डेफिनेटली, जस्तो असल खाना भयो भने त्यो खाना खाँदाखेरि नै मान्छेलाई आनन्द दिन्छ, त्यस्तै सङ्गीतले पनि त्यस्तै आनन्द दिन्छ। आनन्द भने नि हामीसँग कस्तो भने एउटा भनौँ न, आनन्द सङ्गीतले पनि आनन्द दिन्छ र असल खानाले पनि आनन्द दिन्छ र एक आपसमा यो चाहिँ जोडिएको कुरा नै छ। जोडिएको कुरा हजुर हजुर एकदम। तपाईँको व्यक्तिगत बुझाइमा सङ्गीत र स्वास्थ्य एक आपसमा अपुरो हो कि? एकदम डेफिनेटली त्यो अपुरो नै छ। जब सङ्गीतले पनि, सङ्गीत बिनाको त मान्छे सोच्नै सक्दैन, अरू खाना बिनाको पनि मान्छेले सोच्नै सक्दैन होइन, दुइटै एक आपसमा एकदम परिपूरक चिज नै हो। सरसँग यो कुरा पनि जानौँ, हामी फरक ढङ्गले कार्यक्रम उत्पादन गरिराखेका छौँ, झट्ट हेर्दाखेरि विषयवस्तुको भावमा सार नपुगे जस्तो देखिएला, तर सङ्गीतले स्वास्थ्यलाई मात्र होइन सारा चिजलाई छुन्छ। हामी स्वास्थ्यसँग जोड्दै गर्दाखेरि अझ गहिरिएर भनिदिनुहोस्, प्रत्येक यस्ता स्टार होटलहरूदेखि लिएर रेस्टुरेन्टहरूमा अन्य संस्थाहरूमा पनि अर्गनाइजेसनहरूले स्वास्थ्यलाई ख्याल गर्दै गर्दाखेरि सङ्गीतलाई पनि सँगसँगै लानुपर्छ भन्ने अवधारणा नेपालमा छैन, त्यो हुन जरुरी हो कि? यो एकदमै जरुरत छ र स्टार होटलहरूमा यसको व्यवस्थापन पनि हुन्छ, जहाँ हामी सङ्गीतको एउटा काम माहौल त्यहाँ सृजना गर्ने र सङ्गीतमय वातावरणमा बस्नु र त्यत्तिकै खानाको मात्रै दिनुमा चाहिँ आकाश जमिन फरक पर्छ। मानिसको जुन सेटिस्फ्याक्सनमा यसले डबल उ राख्छ, भनेर खाना सँगसँगै सङ्गीत भयो भने त्यो त सुनमा सुगन्ध एकदम। धन्यवाद हस् दर्शकहरू, स्वस्थ जीवनशैलीको लागि, स्वास्थ्यकर जीवनको लागि सङ्गीत र स्वास्थ्य एक आपसमा सम्बन्धित छ कि छैन, या सङ्गीतलाई स्वास्थ्यकर जीवनशैलीमा ल्याउनको लागि अपनाउन जरुरी छ कि छैन, यो विषयमा हामी कुराकानी गरिराखेका छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ स्वास्थ्य दर्पण कार्यक्रम, हामी फेरि पनि विभिन्न व्यक्तित्वहरूलाई यस विषयमा जोड्ने प्रयास गरेका छौँ, आउनुहोस् उहाँसँगको कुराकानी। आदरणीय दर्शकहरू, हामी स्वास्थ्य र सङ्गीतलाई एक आपसमा जोडेर हेर्दै गर्दाखेरि स्वास्थ्य जीवनशैली र समग्र स्वास्थ्य कसरी बन्न सकिन्छ, हामी औषधि उपचारको मात्रै कुरा गर्दै गर्दा गीत सङ्गीत पनि स्वास्थ्यको लागि अपरिहार्य छ कि छैन भन्ने विषयमा विभिन्न रोगका विशेषज्ञ र विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग हामी यो विषयमा कुराकानी गर्दैछौँ र यति बेला हामी कलेज अफ मेडिकल साइन्सेस भरतपुरको कार्डियोलोजी विभागमा आएका छौँ, डिएम कार्डियोलोजिस्ट डाक्टर शङ्कर लौडारीसँग हामी स्वास्थ्य र सङ्गीत, अझ मुटु रोगीका लागि सङ्गीत कति अपरिहार्य छ र यसको विषयमा चिकित्सक र बिरामी र बिरामीका आफन्त भन्दा पनि यो विषयलाई हामी अगाडि बढाउँदै गर्दाखेरि कति प्रभावकारी हुनसक्छ, अर्थात् यो विषयको धारणा के छ हामी बुझ्ने प्रयास गरेका छौँ। यहाँसँग सधैँ हामीले रोगका बारेमा गफ गर्थ्यौँ हजुर, तर रोग लाग्नु पूर्व र रोग लागिसके पछाडि पनि सङ्गीतले स्वास्थ्य जीवनशैलीलाई कस्तो प्रभाव पार्छ भन्ने विषयमा केन्द्रित छौँ। यहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ, अझ भने मेडिसिनको डक्टर हुनुहुन्छ,
यहाँले चलाउने औषधिका ट्याब्लेटहरू झोल र गीत सङ्गीत स्वास्थ्य जीवनको लागि फरक त पक्कै होला। हजुर, गीत सङ्गीत पनि एक हिसाबले औषधिको काम गर्ने जस्तो यहाँ लाग्छ लाग्दैन? यो अलिकति फरक पाटोलाई जोड्नुभयो, तर मलाई लाग्छ यो अत्यन्त सान्दर्भिक छ। जुन हिसाबले अब विज्ञानको डेभलप भइसकेको छ, त्यो हिसाबमा हामीले कुनै पनि रोग लाग्दा, मुटुको रोग होस् अर्थात् अन्य रोगको लागि विभिन्न दबाईहरू बनिसकेका छन्, र ती दबाईहरू नै हामीले वास्तविक रूपमा यसको उपचार यही नै हो भन्ने हाम्रो जनधारणा छ, र हामीले त्यही अनुसारको इभिडेन्सको आधारमा जति पनि प्रमाणहरू छन् त्यसको आधारमा हामीले यही नै प्र्याक्टिस गर्दै आइरहेका छौँ। तर अब अहिलेको दुनियाँ अलिकति परिवर्तन भइसकेको छ, र अहिले एउटा नयाँ विषय आएको छ जसलाई हामी सिएएम क्याम्प भन्छौँ। क्याम्प भनेको कम्प्लिमेन्टरी अल्टरनेटिभ मेडिसिन, भनेको मतलब कुनै रोगको उपचारको लागि दबाई मात्र पनि रामबाण होइन, दबाईले मात्र 100% काम गर्छ भन्ने छैन, सँगसँगै यावत जीवनका धेरै पाटाहरू हुन्छन्। एउटा जीवनलाई तपाईँले सामान्य कुरा हामीले ल्याउन सकिन्छ, हजुरले सङ्गीतको बारेमा अर्थात् सुर ध्वनिको बारेमा जुन एकदम सान्दर्भिक प्रश्न ल्याउनु भयो, तपाईँले हामीले अप्स एन्ड डाउन्स हाम्रो जीवनमा हेर्न सक्नुहुन्छ। जब तपाईँ निराश हुनुहुन्छ तपाईँलाई एउटा सुदिङ म्युजिक भयो भने तपाईँले छुट्टै महसुस गर्नुहुन्छ। तपाईँ एउटा जब पार्टीमा हुनुहुन्छ, पार्टी पार्टी हुँदैन जब सङ्गीत हुँदैन, त्यस्तै गरेर मुटुका रोगीहरू अर्थात् मुटु बाहेक अन्य रोगीहरू र जुन म्युजिक हुन्छ, सङ्गीत हुन्छ, यिनीहरूको तादात्म्य सम्बन्ध हुन्छ, यिनीहरूलाई अघि मैले भनेको जस्तो कम्प्लिमेन्टरी अल्टरनेटिभ मेडिसिनको पाटोमा विज्ञानले राखिसकेको छ, र यसलाई हामीले सँगसँगै लैजान सकेको खण्डमा हामीले धेरै बिरामी देख्छौँ, र बिरामीहरूलाई हामीले यही नै म्युजिक सुन्नुहोस् त भन्दैनौँ, उहाँहरूको आफ्नो डिजिज अनुसार म्युजिकको अत्यन्त प्रभाव हुन्छ, र उहाँले जुन म्युजिक आफूलाई सुट गर्छ जस्तो उहाँले महसुस गर्नुभएको छ त्यसमा हामीले कन्टिन्यू गर्न भन्छौँ, कहिले पनि हामीले रोक्न भन्दैनौँ। मेडिकल साइन्सको ट्रिटमेन्ट प्याटर्नमा यो प्रत्यक्ष यसको प्रभाव जस्तो नदेखिए पनि यहाँले प्रोटोकली फलो नगरे पनि यहाँको एडभाइस यसमा अब जान जरुरी हो कि? जान अत्यन्त जरुरी छ। मैले त अब म्युजिक एउटा महत्त्वपूर्ण पाटो भयो, त्यस्तै अब हामीले चाहिँ योगा भन्छौँ। योगा भनेको पनि एक किसिमको ज्ञान हो, म्युजिक पनि मेरो विचारमा एक किसिमको योगा नै हो, एक किसिमको ज्ञान हो, र विभिन्न मान्छेलाई एउटा मान्छेको जीवनमा यति धेरै मल्टिपल फ्याक्टर्सहरूले इन्फ्लुएन्स पारेको हुन्छ कि अर्थात् ती फ्याक्टर्सहरूलाई तपाईँले विभिन्न लेभलमा इन्टरप्ट अर्थात् रोक्नपर्छ। त्यो रोक्नको लागि एउटा दबाई जति सशक्त छ, दबाईले 60% काम गर्छ मानौँ भने, अर्को 20-30% त तपाईँको योगाको रोल हुनसक्छ, म्युजिकको रोल हुनसक्छ, त्यस्तै अहिले हिप्नोटिजम भनेर नयाँ टर्म आइरहेको छ, बायो फिडब्याक भन्ने मेकानिजम आएको छ, र खानपिनमा हामीले विभिन्न अन्य खानेकुराहरूको कुरा गर्छौँ। यी सम्पूर्ण कुराहरू एक आपसमा कुनै न कुनै रूपमा सम्बन्धित छन् र जोडिएका छन्। जस्तो मुटुको बिरामी अर्थात् मुटुको बिरामी नभए तापनि तपाईँ कार्डियोलोजिस्ट हुनुहुन्छ, मुटुको विशेषज्ञ, गीत सङ्गीतलाई यहाँको आफ्नो व्यक्तिगत जीवनमा पनि यसरी नै तपाईँहरूले भने जस्तै मिलाएर लगेको अवस्था छ कि छैन, या त्यो फुर्सद छ कि छैन, या त्यतातिर यहाँले ध्यान दिनुहुन्छ कि दिनुहुँदैन, जसरी बिरामीलाई एडभाइस गर्नुहुन्छ? स्ट्रेस भनेको जीवनको अत्यन्त इम्पोर्टेन्ट पाटा हो, जुन स्ट्रेसले गर्दाखेरि मुटु सम्बन्धी रोगहरू निम्ताउँछ। जस्तो तपाईँ स्ट्रेसमा हुँदाखेरि तपाईँको उच्च रक्तचाप हुन्छ, जसलाई स्ट्रेस अत्यन्त तनाव ज्यादा लिने हुन्छ, प्रायः जस्तो टाइप ए पर्सनालिटी भएका व्यक्तिहरूलाई, उहाँहरूलाई चाहिँ मुटु सम्बन्धी रोगहरू हुनसक्छ, मुटुको हार्ट एट्याकहरू सम्बन्धी रोगहरू हुनसक्छ। यस कारणले गर्दाखेरि जुन स्ट्रेस हुँदाखेरि शरीरमा क्याटिकोलामाइन्सहरू जस्तो एडिनालिन नरएडिनालिन भन्ने तत्त्वहरू निक्लेको हुन्छ, यसले मुटुको धड्कन बढाउँछ, यसले मुटुको नसाहरू खुम्चाइदिने गर्छ, रक्तनलीहरू खुम्चाउने गर्छ, मुटुमा चाहिने अक्सिजनको डिमान्ड बढाइदिने गर्छ। यस कारणले गर्दाखेरि मुटुको रोगहरू, धड्कन सम्बन्धी रोगहरू पनि आउन सक्छन्। यस कारणले गर्दाखेरि यदि तपाईँले स्ट्रेस घटाउन सक्नुभयो, कुनै पनि विधि अपनाउन सक्नुहुन्छ, त्यो स्ट्रेसमा एउटा म्युजिक, जस्तो हामीले पनि घर जाँदाखेरि हामी टेलिभिजन किन हेर्छौँ अर्थात् हामीले सङ्गीत किन सोध्छौँ भन्दाखेरि त्यो स्ट्रेस हामीलाई परेको घटाउनको लागि, ताकि स्ट्रेसलाई कन्ट्रोल ल्याउन सकेको खण्डमा अवश्य नै त्यसले मुटुमा पनि प्रभाव पार्छ र मुटुलाई सकारात्मक दिशामा लैजान सक्छ। जुन विषय स्वास्थ्यसँग सङ्गीत गीत सङ्गीतलाई जोड्दैछ, यो विषय सान्दर्भिक छ भन्ने यहाँलाई लाग्छ? मेरो विचारमा 100% सान्दर्भिक छ। साँच्चै हो? साँच्चै हो। अनि के छन्? किनभने यी कुराहरू किताबमा फोकस नगरे पनि हामीले तपाईँले प्रत्येक डक्टरको अर्थात् प्रत्येक व्यक्तिको आफ्नो एउटा जुन जीवनयापन हुन्छ त्यसमा हेर्नुहोस्, उसले कुनै न कुनै समय रिक्रिएसन भनेको के हो, टाइप अफ म्युजिक, टाइप अफ एक्टिभिटी अर्थात् टिभीमा तपाईँले टाइम स्पेन्ड गर्नुभएको हुन्छ, गीत सुन्नमा टाइम स्पेन्ड भनेको देयर इज अ रिलेसनसिप बिट्विन हेल्थ, हार्ट अर वाट एभर यु से एन्ड द म्युजिक। दिस इज वाट आई रियली थ्याङ्क यू। धन्यवाद। मेरो नाम डाक्टर अतनु पान हो।
म बालरोग तथा नियोनेटल शब्द जातको विशेषज्ञ हो म मेरो म ओरिजिनली कलकत्ताबाट छु अरु नेपालमा मलाई त 10 साल जस्तो भयो एकदम 10 वर्ष भइसक्यो अध्ययनले सकेर आउनु हो कि यही पढेर यहाँ पहिलो पढाइसकेको थियो एमबिबिएस त्यसपछि मेरो हायर ट्रेनिङ युकेबाट गरेर फेरि यताबाट काम गर्नेको चालु गरियो हामीले यहाँसँग बुझ्न खोजेको विषय के हो भने यहाँ चिकित्सक हुनुहुन्छ कुनै रोग पहिचान गर्नुहुन्छ त्यस पछाडि मेडिकेसन देख्नुहुन्छ बिरामीलाई ठिक हुँदै प्रिभेन्सन कुरा गर्नुहुन्छ तर हामी यहाँ के जोड्न खोजिरहेको छ भने स्वास्थ्य र सङ्गीत एक आपसमा कतिको सम्बन्धित हुन्छ एकदमै धेरै सम्बन्धित हुन्छ स्पेसियली जुन हामीलाई मेन्टल हेल्थ भन्छ जसलाई त्यसलाई त सङ्गीतमा त धेरै एक प्रकारको मेडिकेसन जस्तै काम गर्छ एकदम राम्रो काम गर्छ अरू प्लस रिल्याक्सेसनको लागि इट्स नट ओन्ली डिजिज मान्छे हुनपर्छ त्यस्तै होइन हामीलाई जुन स्ट्रेस आउट हुन्छ सपोज दो स्पेसियालिटी जस्तो तपाईँको सिर्फ डक्टरी होइन बिजनेसम्यान हो जुन प्रोफेसनको मान्छे हो सबैको टेन्सन हुन्छै हुन्छ र त्यसको लागि त डक्टरको पास जान्दैन तर त्यो रिल्याक्सेसन थेरापी सङ्गीतको रूपमा हामीलाई गर्दाखेरि डक्टरको पास नजान पनि पढ्न सक्छ हामीलाई पछि गएर जुन जस्तो टेन्सनमा तपाईँको ब्लड प्रेसर हाई हुन्छ हाइपरटेन्सन हुन्छ त्यो सबैको एउटा उपचारको क्रममै हामीलाई सङ्गीतको कम्बाइन गर्न सक्छ तपाईँहरूको पेसाका साथीभाइहरूले स्वयं तपाईँ आफैले त्यो राम्रो भन्दै गर्दाखेरि आफ्नो दैनिकी जीवनमा यसलाई कसरी सङ्गीतको म त एकदमै सङ्गीतको फ्यानी हो यो नट ओन्ली तपाईँको हिन्दी सङ्गीत कि इङ्ग्लिस सङ्गीत म त गाएर नेपाली गीत पनि सुन्छु गाएपछि आधा घन्टा त्यसपछि म अर्को जुन काम छ त्यो घरमा गाएपछि फर्स्ट हाफ एन आवर म त सुन्छु अर मर्निङ बिहान एकदमै उठ्दाखेरि मेरो एलार्म क्लकमा एफएम भाज्छ यो सङ्गीतको राम्रो सङ्गीतको एफएम भाज्छ यो विषयवस्तु अनुसार हजुरले बोले मात्र हो कि व्यावहारिक जीवनमा होइन मेरो व्यावहारिक जीवनमा हामीलाई पासको हामीलाई जुन नेबरहरू छ उसलाई पनि थाहा छ डक्टर साहबको अहिले एलार्म भन्नेपछि एफएमको सङ्गीत बाजेको छ भन्नेपछि मेरो उठ्नेको टाइम भयो उठेपछि पनि 10 मिनट जस्तो एकदमै राम्रो सङ्गीत यो एकदम स्पेसिफिक कोही पनि छैन जुन मनको राम्रो लाग्छ जुन मलाई राम्रो लाग्छ त्यो क्लासिकल पनि हुनसक्छ कि अहिलेको गीत पनि हुनसक्छ कि डोरी पनि हुनसक्छ मुड अनुसार सङ्गीतलाई मन पराउनुहुन्छ एकदमै यसरी पनि बुझेर स्वास्थ्य र सङ्गीत सम्बन्धी एकदमै एकदम धन्यवाद सर ओके थ्याङ्क यू दर्शकहरू हामी यो स्वास्थ्य र सङ्गीतलाई जोड्ने क्रममा बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलको न्युरो सर्जरी डिपार्टमा आएका छौँ एकजना सर्जनसँग हामी स्वास्थ्य र सङ्गीतको विषयलाई जोड्दैछौँ वास्तवमा सर्जरी पेसा चिकित्सा क्षेत्रको अन्य विधाभन्दा फरक पनि छ पेसा स्वास्थ्य क्षेत्रमा सेवा प्रदान गर्ने भए तापनि यो सर्जरी अलिक फरक खालको छ र सर्जनहरूको स्वभाव पनि फरक हुन्छ भन्ने सोचिन्छ त्यसो हुँदै गर्दाखेरि सङ्गीत र स्वास्थ्यमा उहाँहरूको धारणा के छ यो विषयमा बुझ्ने प्रयासमा छौँ हामी र न्युरो सर्जरी डिपार्टको अब हामी भित्र प्रवेश गर्दैछौँ हामी डाक्टर बालकृष्ण थापासँग स्वास्थ्य र सङ्गीतको विषयमा कुराकानी गर्नेछौँ दर्शकहरू हामी स्वास्थ्य र सङ्गीतको विषयलाई एउटा कार्यक्रम निर्माण गर्दै गर्दा मेडिकल फिल्डभित्रको पनि विभिन्न विधाका चिकित्सकहरूसँग हामी राय बुझ्ने क्रममा छौँ यति बेला न्युरो सर्जन डाक्टर बालकृष्ण थापाको च्याम्बरमा हामी उपस्थित भएका छौँ उहाँ व्यस्त पनि हुनुहुन्छ डाक्टर साहबसँग हामी यो स्वास्थ्य र सङ्गीत अर्थात् सङ्गीत र स्वास्थ्यको एक आपसमा कस्तो सम्बन्ध हुन्छ अझ सर्जनले यसलाई कसरी हेर्नुहुन्छ यो विषयमा कुराकानी गर्दैछौँ डाक्टर साहब स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छु विशेष न्युरो सर्जरी तपाईँ त ब्रेन ट्युमरमा आफूलाई दखल राख्नुहुन्छ इन्टरनेसनल्ली नेपालबाट मूलत आफैले प्रेजेन्ट गरेको कुरा पनि गर्नुहुन्छ हामी यो कुराहरू गर्दै गर्दाखेरि स्वास्थ्य एउटा पाटा भयो र सङ्गीत अर्को पाटा भयो यो दुइटै एक आपसमा जोडिने विषयवस्तु हो कि होइन यो डेफिनेटली जोडिने विषय हो र यो दुइटाको बिचमा धेरै राम्रो सम्बन्ध छ
जुनसुकै कल्चर होस् अथवा जुनसुकै सिभिलाइजेसन होस् सभ्यताको जुनसुकै भाग होस् त्यो सभ्यतासँग यो दुईटै कुरा सँगसँगै जोडिएर आएको छ एउटा सङ्गीत अर्को स्वास्थ्य स्वास्थ्यले सङ्गीतमा पार्ने असर र सङ्गीतले स्वास्थ्यमा पार्ने असरको बारेमा हामीले कम अध्ययन गरेका छौँ र यसको बारेमा कम खोजबिन भएको छ तर त्यो भनिरहँदा यसको थोरै भ्यालु छ भन्ने होइन यो एकदम धेरै छ उदाहरणको लागि दुई तिनवटा कुराहरू मात्रै गरौँ नम्बर एक स्वास्थ्यको प्रिभेन्सन गर्नका लागि रोगबाट बच्नका लागि सङ्गीतले धेरै ठुलो मद्दत गरेको छ गरेको हुन्छ किनभने रिसर्चहरूमा पनि देखियो र हाम्रो पौराणिक रूपमा हाम्रा शास्त्रहरूमा पनि यो कुरा उल्लेख थियो कि हाम्रो शरीरको रोगसँग लड्न सक्ने क्षमता जसलाई हामी इम्युनिटी भन्छौँ त्यो इम्युनिटी चाहिँ सङ्गीतले बढाउँछ भन्ने थियो अहिलेको रिसेन्ट स्टडीले के देखायो भने आइजिए भन्ने जुन एन्टिबडी हुन्छ जुन फर्स्ट लाइन डिफेन्स हो त्यस्तो खालको आइजिए चाहिँ सङ्गीत प्रेमीहरूमा सङ्गीत सुन्नेहरूमा सङ्गीतको चाहना गर्नेहरूमा चाहिँ नि बढी मात्रामा देखिन्छ नगर्नेहरूको बिचमा भन्दा त्यसकारण इम्युनिटीले नै यसलाई प्रिभेन्ट गर्ने भयो एक दोस्रो कुरा यहाँले भन्दै हुनुहुन्थ्यो म के चाहिँ जोड्न चाहेँ भन्दा यहाँको आफ्नो अध्ययनको कोर्समा यस्ता कुरा नहुँदै गर्दा तपाईँ सर्जन हुनुहुन्छ कतिपय सर्जनहरू त सङ्गीत अर्थात् भनौँ त्यो म्युजिकमा नै आफ्नो सर्जरीलाई पूर्णतया समय व्यतीत गर्नुहुन्छ त्यो म्युजिक सँगसँगै बिरामीलाई जटिल जटिल अपरेसन गर्न पनि सक्सेस हुनुभएको छ र त्यतातिर पनि रमाउनुहुन्छ भन्ने सुनिन्छ यो प्राक्टिकली सबैको लाइफमा अर्थात् पेसामा नहोला त्यसको पनि त्यहाँ भूमिका त देखियो होइन यस्तो छ के अरे त्यसलाई सबै सर्जनहरूले सङ्गीत बजाउँदै अपरेसन गर्छन् भन्ने कुरासँग नजोडौँ त्यस्तो चाहिँ होइन यो कुरा के चाहिँ हो भने सङ्गीतले स्ट्रेसको लेभल घटाउँछ शरीरमा जुन कर्टिसोलको लेभल हुन्छ स्ट्रेस बढाउने हर्मोनहरू हुन्छ सङ्गीतले त्यसलाई डेफिनेटली कम गर्छ जसका कारणले उनीहरूको स्ट्रेस कम हुन्छ एक स्ट्रेस कम भयो भने मान्छेले स्टेबल हुन्छ उसले सोच्न सक्ने क्षमता बढ्छ उसको वर्क पर्फर्मेन्स बढ्छ उदाहरणको लागि तपाईँ ड्राइभिङ गरिराख्नु भएको छ र सङ्गीत सुन्नु भएको छ भने तपाईँलाई निद्रा लाग्ने सम्भावना कम हुन्छ तपाईँको एलर्टनेस बढी हुन्छ र त्यसरी के अरे ड्राइभिङ गर्नेहरूमा एक्सिडेन्ट पनि कम हुन्छ यो भनेको के भने एलर्टनेस बढाउने हो एक त्यसकारणले कतिपय सर्जनहरूले अप्ठ्यारो स्थिति नहुँदाखेरि सङ्गीत बजाऊ भनेर भन्ने स्थिति आउँछ होला त्यो म नाइ भन्न सक्दिनँ र हुन्छ पनि त्यो एक दोस्रो कुरा चाहिँ के हो भने सङ्गीत चाहिँ डाक्टरहरूको लागि भन्दा पनि बिरामीको लागि पनि त्यत्तिकै आवश्यक छ तपाईँले सर्जरीको कुरा उठाइसकेपछि म तपाईँलाई भनौँ तपाईँ स्पाइन सर्जरी गर्दै हुनुहुन्छ हरेक मान्छेलाई के हुन्छ भने मेरो ढाडको अपरेसन गरिसकेपछि मेरो स्पाइनको सर्जरी गरेपछि खुट्टा चल्ने हो कि नचल्ने हो म हिँड्न सक्ने हो कि नसक्ने हो मैले पिसाब फेर्न सक्ने हो कि नसक्ने हो भन्ने चाहिँ उसलाई आउँछ सर्जरी गर्नु अगाडि सङ्गीत सुन्ने बिरामीहरू र सङ्गीत नसुन्ने बिरामीहरूको बिचमा यो स्ट्रेसको लेभल कम पाइन्छ त्यस कारणले यो डिफ्रेन्स देखिन्छ एक दुई यस्तो खालको बिरामीहरूमा ब्लड प्रेसर कन्ट्रोल हुने हार्ट रेट कन्ट्रोल हुने र उसको ओभरअल पर्फर्मेन्स चाहिँ राम्रो हुने प्री अपरेटिभली र इन के अरे पोस्ट अपरेटिभली पनि अपरेसनको पछाडि पनि जसले म्युजिक सुनेको छ स्टडीले प्रुभ गरेको छ कि म्युजिक सुन्ने बिरामीहरूको रिकभरी म्युजिक नसुन्ने बिरामीहरूको भन्दा चाँडो भएको छ त्यस पछाडि तेस्रो कुरा आयो उन्ड हिलिङको कुरा सर्जरी गरेपछि त घाउ त निको हुनु पऱ्यो त्यो स्टडीहरूबाट प्रुभ भइसक्यो कि जसले म्युजिक सुन्छ उसको घाउ चाँडो निको हुन्छ अर्थात् त्यसले स्ट्रेस कम गर्छ स्ट्रेस कम भएपछि घाउ चाँडो निको हुन्छ यो निश्चित हो त्यस कारणले अपरेसन गर्नु अगाडिको स्ट्रेस कम गर्नका लागि अपरेसनको बेलामा इम्युनिटीको पावर बढाउनका लागि र अपरेसन पछाडि उन हिलिङ लगायतको उसको आफ्नो रिकभरी फास्ट गर्नको लागि पनि म्युजिकको ठुलो हात छ अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा बताउँ तपाईँले सर्जरीकै कुरा गरेपछि न्युरोकै कुरा गरौँ जसको स्ट्रोक भएको छ र प्यारालाइसिस भएको छ त्यो बिरामीहरूमा म्युजिक थेरापी गरेको बिरामी र नगरेको बिरामीको बिचमा चाहिँ नि रिकभरी रेटमा फरक छ यो स्टडीहरूले देखाइसक्यो एउटा ठुलो स्टडी भएको छ हार्ट सर्जरी गर्ने बिरामीहरूमा यसरी डिभाइड गरियो कि म्युजिक सुन्ने र म्युजिक नसुन्नेको बिचमा डिभिजन गरियो 400-500 बिरामीहरूको बिचमा यसरी म्युजिक सुन्ने र नसुन्ने बिचमा डिफ्रेन्स हेर्दाखेरि म्युजिक सुन्ने बिरामीहरूको हार्ट सर्जरीको आउटपुट राम्रो भयो तिनीहरूको रिकभरी चाँडो भयो उन हिलिङ पनि चाँडो भयो अनि यस्तै गरेर अब ओभरअलमा हेर्दाखेरि चाहिँ के छ भने यसले यसको अर्को पनि पाटो छ यसले मेन्टल हेल्थलाई राम्रो गर्छ यसले मेमोरी बढाउन सहयोग गर्छ यसले स्ट्रेसको लेभल कम गर्छ अघि नै मैले भनिहालेँ यसले हाम्रो दिमागबाट निक्लने आफ्टर अल के हुन्छ भने हाम्रो मन
हुन्छ मनले ब्रेनलाई कन्ट्रोल गर्छ ब्रेनले बडीलाई कन्ट्रोल गर्ने हो मनले ब्रेनलाई कसरी कन्ट्रोल गर्छ भन्दाखेरि ब्रेनबाट निक्लने बायोकेमिकल चीजहरू केमिकल ब्रेन भन्छौँ हामी त्यसमा त्यो केमिकल्सहरू निकालेर ब्रेनलाई उसले कन्ट्रोल गर्छ त्यो केमिकल्सको माध्यमबाट ब्रेनले चाहिँ शरीरलाई न्युरल र ह्युमरल भन्छौँ हामी केमिकल र नसाको माध्यमबाट चाहिँ नि कन्ट्रोल गर्छ अब यो चिज जब सङ्गीतले तपाईँको स्लिप इम्प्रुभ गर्छ स्लिप राम्रो गराउँछ स्ट्रेस कम गराउँछ आफूलाई चाहिँ नि उसको मुड इलेभेसन गराउँछ र उसलाई सन्तोषपूर्ण रूपमा बाँच्ने बनाउँछ भने उसको ह्युमरल मेकानिजम राम्रो हुने नै भयो सङ्गीत गीत सङ्गीत स्वास्थ्यसँग भन्दै गर्दाखेरि हामी रोगसँग मात्र नभइकन स्वस्थ जीवनयापन आनन्दपन र यसले हाम्रो लाइफलाई दिने सकारात्मक पाटाहरूमा यसको प्रत्यक्ष अप्रत्यक्ष भूमिका छ अप्रत्यक्ष पनि नभनौँ प्रत्यक्ष नै भूमिका छ प्रत्यक्ष नै भूमिका छ किनभने किनभने सङ्गीतले फिजियोलोजिकल मेकानिजमलाई राम्रो गर्छ फिजियोलोजिकल मेकानिजमले शरीरलाई राम्रो गर्ने हो डाइरेक्ट इफेक्ट नै छ यो यसको इन्डाइरेक्ट कुरा मात्रै गर्न परेन इन्डाइरेक्ट चाहिँ मनलाई शान्त गराएर गर्ने कुरा भयो एक दोस्रो कुरा यसलाई प्र्याक्टिकलमा ल्याउने मात्रै होइन कि हामीले त ल्याइसकेका छौँ हामी म्युजिकल थेरापीको कुरा हरेक पेसेन्ट्सहरूको वार्डमा गर्छौँ यो धेरै अगाडिदेखि हामी यहाँ आएदेखि 2002 नै हामीले ब्रेन ट्युमरको पेसेन्ट्सहरूमा होस् अथवा अरू स्पाइनल सर्जरीको केसहरूमा होस् अरू सर्जरीमा हामी गर्छौँ नै यो नबताए तपाईँले आफ्नो हाम्रो नर्सेसहरूलाई पनि सोध्न सक्नुहुन्छ र हामी के भन्छौँ भने अरूलाई पनि डिस्टर्ब नहुने गरी जब मोबाइलमा गीतहरू बज्न थाल्यो भजनहरू बज्न थाल्यो मोबाइल ल्याइदिनुहोस् र इयरफोन राखेर उहाँलाई यो सुनाउनुहोस् हाम्रो त यो त टिचिङ नै हो व्यवहारिता नै हो औषधि सँगसँगै यसमा कुनै शङ्कै छैन हुन्छ सर साहब तपाईँको विचार बुझ्ने प्रयास गऱ्यौँ समय दिनुभयो यहाँलाई धन्यवाद हस् धन्यवाद तपाईँलाई पनि यस्तो महत्त्वपूर्ण कुरा रियली इन्ट्रेस्टिङ केही पनि होइन जस्तो लाग्छ तर असाध्यै महत्त्वपूर्ण विषय चाहिँ तपाईँले उठाउनु भयो यसको लागि तपाईँलाई पनि धन्यवाद धन्यवाद सर दर्शकहरू हामी गीत सङ्गीतको विषयलाई कार्यक्रम निर्माण गर्दै गर्दाखेरि यति बेला पनि हामी होटल आइल्यान्डको यो भित्री प्राङ्गणमा छौँ एकदमै सुन्दर छ यहाँको वातावरण मौसम पनि शीतल छ यति बेला हामी कार्यक्रम उत्पादन गर्दै गर्दा चिकित्सकसँग पनि हामीले गीत सङ्गीत र स्वास्थ्यको बारेमा उहाँहरूको विचार बुझ्ने प्रयास गऱ्यौँ होटल व्यवसायहरूको पनि विचार बुझ्ने प्रयास गऱ्यौँ र अब गीत सङ्गीतमा नै आफ्नो पेसालाई अगाडि बढाइरहनुभएका बसाई काठमाडौँ बाहिर तर राष्ट्रिय स्तरमा आफ्नो गायकलाई गायककणलाई सफलतापूर्वक दर्शक श्रोतामाझ छाउन सफल एक गायक भुवन प्यासी शर्मा सङ्गीतकार गीतकार र गायकले स्वास्थ्यसँग यो विषयलाई जोड्दै गर्दा उहाँहरूको अनुभूति र यो एक आपसमा सम्बन्धित छ या यसको फाइदाहरू के छ हामी नकारात्मक पाटो भन्दा नि यो विषयमा बुझ्ने प्रयासमा छौँ सदा सधैँ यो माइक्रोफोन यो क्यामेरा डाक्टरको अनुहारसँग मात्रै जाने विषय थियो आज हामीले गीत सङ्गीत र स्वास्थ्य आज भनौँ स्वास्थ्य र सङ्गीत एक आपसमा कति महत्त्वपूर्ण छ कसरी जोडिन्छ यो भन्ने विषयलाई हामी जोडिराखेका छौँ तपाईँ आफै पनि कलाकार हुनुहुन्छ एउटा राष्ट्रिय लेभलको कलाकार तपाईँ देश विदेशमा जानु भएको छ गीत सङ्गीत प्रस्तुत गर्नुहुन्छ तपाईँलाई त राम्रो लाग्ने कुरा त भइ नहाल्नु योसँग स्वास्थ्य भनेको र सङ्गीत भनेको फरक फरक पाटा जस्तो लागे पनि अझ तपाईँ गायक बाहिरबाट एउटा दर्शक श्रोताको छ यी विषय जोड्न मिल्ने जोडिरहने अथवा कस्तो धन्यवाद यहाँहरूलाई यो अचम्म सराहनीय र एकदमै उत्कृष्ट एउटा प्रश्न गर्नुभयो म एउटा कलाकार गायक मेरो सोचाइ र मेरो विचारमा के छ भने म्युजिक र यो स्वास्थ्य भनेको यो एक आपसको अत्यन्त नजिकको सम्बन्ध जस्तो मलाई पनि महसुस हुन्छ किन भन्दा धेरैभन्दा धेरै मान्छेहरूले संसारमा यस्तो कुनै त्यस्तो प्राणी पनि छैनन् होला सायद म्युजिकलाई मन नपराउने त्यसले गर्दाखेरि म्युजिक स्वास्थ्यको लागि अत्यन्त सार्थक छ म्युजिकभन्दा र स्वास्थ्य भन्दाखेरि यो दुईवटामा अत्यन्त एक आपसको परिपूरक जस्तो मलाई महसुस हुन्छ किन भन्दा हामीले हाम्रो यो म्युजिकको फिल्डमा यो स्वास्थ्यको फिल्डमा हेर्दाखेरि मैले उदाहरणको लागि यहाँहरूलाई जानकारी गराउन चाहन्छु एकपल्ट म ओम हस्पिटलमा जाँदाखेरि डक्टर भोला रिजाल पनि एकदम सङ्गीतप्रति एकदमै माया गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँले गीत लेख्नुहुन्छ सङ्गीत गर्नुहुन्छ म्युजिक भिडियोहरू बनाउनुहुन्छ होइन उहाँ जति डक्टरमा अब्बल हुनुहुन्छ त्यति स्वास्थ्य क्षेत्रमा पनि मतलब सङ्गीत क्षेत्रमा पनि त्यति नै अब्बल हुनुहुन्छ जस्तो मलाई महसुस हुन्छ
र त्यहाँ उहाँको क्लिनिकमा म जाँदाखेरि उहाँले बिरामीलाई म्युजिक पनि सुनाउने र उहाँको क्लिनिकभित्र त एकदमै म्युजिक भिडियोका चाहिँ के अरे सिडीहरू त्यहाँ चाहिँ पोस्टरहरू पनि म्युजिकका टाँसेका त्यो देख्दाखेरि म आफै आश्चर्यचकित भएँ. त्यसैले म्युजिक र स्वास्थ्य सम्बन्धीको कुराहरूलाई मैले चाहिँ अत्यन्त नजिक एक आपसमा अत्यन्त नजिकको विषयवस्तु जस्तो ठान्छु म चाहिँ. तपाईँले भने जस्तो नेपालमा त्यस्ता नाम सुनेका चलेका डाक्टर चिकित्सकहरू हुनुहुन्छ र अन्य क्षेत्रका व्यक्तिहरू पनि हुनुहुन्छ जो आफ्नो पेसामा गीत सङ्गीतलाई पनि सँगसँगै लिएर जानु भएको छ, कलाकारिताको क्षेत्रबाट पनि र पेसागत हिसाबले. त्यो एक दुईको कुरा होला नि, तर समग्रमा गीत सङ्गीत स्वास्थ्यसँग जोडिन्छ भन्ने यहाँको धारणा हो. यो कसरी मैले भन्दै गरेँ भन्दा अब जस्तै एउटा बिरामी व्यक्ति अथवा एउटा एकदम अशक्त व्यक्तिलाई पनि एउटा अत्यन्त बोर भएको बेलामा र ऊ अत्यन्त पीडित एकान्त कोठामा पीडित भएको बेलामा पनि म्युजिकको आवाज सुन्दाखेरि उसको चाहिँ त्यो शरीरमा अटोमेटिकली त्यो ऊर्जा एकछिन उत्पादन हुन्छ त्यहाँ जुन म्युजिकले प्रभाव पारेको त्यहाँ देखिन्छ. हामीलाई पनि यो यस्तो लाग्छ कि यो म्युजिक सुन्दै गर्दाखेरि धेरै पीडा र व्यथाहरू चाहिँ त्यो यो म्युजिक सँगसँगै बगेर गएको जस्तो फिल हुन्छ. त्यसैले म्युजिक चाहिँ अत्यन्त स्वास्थ्यसँग सम्बन्धित छ भन्ने कुरामा मलाई पूर्ण रूपले म विश्वस्त छु. गायकले यो भनिरहँदै गर्दाखेरि खासै त्यति धेरै सार्थक त नदेखिने नौलो कुरो जस्तो नलाग्ला, यही कुरो कुनै क्षेत्रको मान्छेले भन्दै गर्दाखेरि हो क्या भन्ने लाग्ला. तर त्यसो नभइकन गीत सङ्गीत स्वास्थ्यसँग र स्वास्थ्यसँग गीत सङ्गीत एक आपसमा नगर मासुको सम्बन्ध छ. अब हरेक क्षेत्रमा यो कुरा जोडिन जरुरी छ भन्ने हामी लाग्छ. एकदम हो. त्यो चाहिँ किन भन्दा सङ्गीत भनेको एउटा मन हो, आत्मा हो, जसको अन्तर भावनाबाटै उत्पन्न हुने चिज हो. त्यसले गर्दाखेरि सिधै सङ्गीतले एउटा हर्टलाई मुटुलाई छुने काम गर्छ. त्यस कारणले गर्दाखेरि केही हदसम्म बिरामीलाई पनि यो सङ्गीतले चाहिँ तन्दुरुस्त हुन एकदमै राम्रो भूमिका खेल्छ जस्तो मलाई लाग्छ. मैले मात्रै नभन्दा मात्रै भनेर मात्रै हुँदैन, यो कुराहरू सारा संसारले जानेको कुराहरू हो होइन. सुरमिनीदेखि भुसुनासम्म यो सङ्गीतको प्रभाव पर्छ भन्ने कुरो चाहिँ मैले पनि आफूले अनुभव गरेको छु र धेरै साथीहरूसँगको एउटा सुझाव र सल्लाहबाट पनि त्यो कुराको महसुस भएको छ. त्यो चाहिँ स्वाभाविक हो. त्यो चाहिँ बिस्तारै यहाँहरूले पनि के पहल गरिदिनु पऱ्यो भने आफ्नो ठाउँबाट प्रत्येक रेस्टुरेन्टहरूमा चलेको रेस्टुरेन्ट जस्तो चितवन, हामी चितवनबाट कार्यक्रम उत्पादन गर्दै गर्दाखेरि यहाँ धेरै स्टारका होटलहरू बनिसकेका छन्, ठुला ठुला प्रोग्रामहरू हुन्छन्. कमसे कम साप्ताहिक रूपमा प्रत्येक ती संस्थाहरूले साङ्गीतिक प्रोग्राम राख्न पऱ्यो होइन. एकदम त्यस्तै गरेर चिकित्सकहरूलाई पनि यहाँको सुझाव सल्लाह जानु पऱ्यो. सङ्गीत यस्तो चिज हो जो तपाईँहरू बिरामीलाई उपचार गर्नुहुन्छ, उपचार नगर्दै पनि र उपचार गर्नुपर्ने बिरामीलाई पनि सङ्गीतको भूमिका यस्तो छ कि त्यो व्याख्या र तपाईँहरूको सुझाव जरुरी देख्छ. हाम्रो समाजमा के छ भने सङ्गीतलाई कतिपय व्यक्तिहरूले अलिकति नराम्रो दृष्टिकोणले हेर्ने चलन पनि पहिला त अत्यन्तै थियो र अझै पनि कता कता छ नै त्यो. र मैले सम्पूर्ण चिकित्सक अथवा सम्पूर्ण हरेक क्षेत्रका मजदुर हरेक क्षेत्रमा काम गर्ने व्यक्तिहरू जस्तै अक्सर यो स्वास्थ्य र चाहिँ म्युजिक सम्बन्धी जोडिएको एउटा यो प्रोग्राम भएको कारणले मैले स्वास्थ्य क्षेत्रकै सम्पूर्ण चिकित्सकहरूलाई डक्टरहरूलाई स्वास्थ्य सम्बन्धी हरेक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने यो स्वास्थ्यलाई र बिरामीलाई प्रत्यक्ष प्रभाव पर्ने औषधिले त एउटा प्रभाव पार्छ र डक्टरको मिठो शब्दले कति प्रभाव पार्छ भन्ने कुरा त्यो बिरामीले पनि अनुभव गर्छ र हामी पनि स्वयं बिरामी भएर त्यहाँ जाँदाखेरि त्यो अनुभव बटुलेका छौँ. त्यस कारणले मिठो बोल्ने र म्युजिकले स्वास्थ्यलाई चाहिँ अत्यन्त ऊर्जा दिन्छ भन्ने कुरो हरेक चिकित्सकहरूले पनि जान्नु जरुरी छ. त्यो उहाँहरूलाई थाहा छ तर पनि त्यो एउटा समाज र माहौल संस्कार नभएको कारणले गर्दाखेरि अलिकति पछाडि परेको हो. त्यसलाई म्युजिकलाई सँगसँगै हरेक क्षेत्रमा हरेक मेडिकलमा म्युजिकको कुरा सुनाएर बिरामीलाई पनि उपचार गर्न सकिन्छ. त्यो कुरालाई चाहिँ म पनि एकदमै समर्थन गर्न चाहन्छु. त्यो चाहिँ एकदम धन्यवाद सर. थ्याङ्क यू, धन्यवाद यहाँहरूलाई. दर्शकहरू, स्वास्थ्य र सङ्गीतको विषयलाई लिएर हामीले टेलिभिजन कार्यक्रम उत्पादन गर्दै गर्दा स्वास्थ्य क्षेत्रका विभिन्न विधाका चिकित्सकहरू उहाँहरूले बिरामीलाई उपचार गर्दै गर्दाखेरि स्वास्थ्य र सङ्गीतको जरुरत छ कि छैन, अर्थात् यो दुई विषय एक आपसमा कति अन्तर सम्बन्धित छ र यसमा हामीले ध्यान दिएका छ कि छैनौँ, यो विषयमा पनि कुराकानी भयो. त्यस्तै गरी पर्यटन क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग हामीले उहाँहरूलाई के सोध्यौँ भने, के जिज्ञासा राख्यौँ भने, तपाईँहरूले यति धेरै ठुल्ठुलो पर्यटनका कुराहरू गर्दै गर्दाखेरि, होटलहरू सञ्चालन गर्दै गर्दाखेरि सङ्गीतलाई कतिको स्थान दिनुभएको छ, यो मनोरञ्जन महत्त्वपूर्ण पाटा हो भने सङ्गीत पनि महत्त्वपूर्ण पाटाभित्रको एउटा
हिस्सा लिने क्षेत्र बन्न सक्छ त्यसैले तपाईहरुको विभिन्न क्षेत्रका व्यक्तित्वहरुसँग हामीले समग्रमा स्वास्थ्य र संगीतको विषयलाई जोड्ने प्रयास गरे उहाँहरुको भनाई उहाँहरुको बुझाइ पनि प्रस्तुत गर्यौं हामी आज स्वास्थ्य र संगीतको यो प्रस्तुतिलाई यही अन्त्य गर्दैछु स्वास्थ्य र संगीतलाई कार्यक्रम उत्पादन गर्नका लागि सहयोग गर्नुहुने दीपक पोखरेल हरि पौडेल लगायत सम्पूर्ण टिम प्रति आभार व्यक्त गर्दै म प्रस्तोता सन्दीप श्रेष्ठ पनि स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण बिहीबार बेलुकी 8 बजे पुनः प्रसारण शुक्रवार दिउँसो 1 बजे शनिबार बिहान 11 बजे क्रिस्टल टेलिभिजनमा